नेपाल सरकारले वर्तमान अर्थतन्त्रमा आएको मन्दी र शिथिलतालाई समाधान गर्नको निम्ति गहिरो प्रतिबद्धता योजना र कार्यान्वयनको आवश्यकता छ अर्थतन्त्रका तिन खमे अर्थनीति सरकारी सरकार सहकारी निजी क्षेत्रको बिचमा सन्तुलन र समन्वय हुन आवश्यक छ कर उसु असुलीलाई प्रोत्साहन गर्दै नियन्त्रण गर्ने र कर वृद् बिर्द, कर वृद्धिको लागि दायरा विस्तार गर्नुपर्छ विप्रेषणबाट प्राप्त भएको रकमलाई उत्पादनको क्षेत्रमा लगाउनुपर्छ निजी क्षेत्रको लगानीलाई आकर्षण गर्नको निम्ति उद्योग स्थापना गर्नको निम्ति सहजता पैदान गर्नुपर्छ लगानी मैत्री वातावरण बनाउँदै अघिल्ला सरकारले अघि सारेका राम्रा र सकारात्मक आर्थिक लाभ दिन सक्ने आम्दानी दिन सक्ने योजनाहरूलाई निरन्तरता दिनुपर्ने हुन्छ आफ्नो देशभित्र उत्पादन गर्न सकिने उत्पादनका वस्तुहरू पहिचान गर्दै उद्योग स्थापनामा जोड दिनुपर्ने हो बाह्य क्षेत्र वा अन्तर्राष्ट्रिय क्षेत्रका लगानीकर्ता उद्योगी आप्रवासी नेपालीहरू जो नेपालमा लगानी गर्न चाहन्छन् उनीहरूको लागि पुँजीको सुरक्षा र विश्वासिलो वातावरण बनाई आकर्षण गर्ने नीति लिनुपर्ने हुन्छ राष्ट्रिय गौरवका आयोजनाहरू आधा र अधुरा हुँदा खर्चिला बनेका छन् प्रतिफल दिन सकिरहेको छैन चाँडै पुरा गर्ने योजनाहरू ल्याउनको निम्ति आग्रह गर्न चाहन्छु आफ्नो देशको भूगोलको पहिचान गरी कुन जमिनमा के उत्पादन गर्न सकिन्छ माटोको परीक्षण गरी कृषि फलफुल उत्पादनमा जोड दिन आवश्यक छ जमिनको चक्लाबन्दी गर्ने भूमि बैङ्क मार्फत खेती गर्न चाहने कृषकलाई जमीन उपलब्ध गराउने हाम्रो देशमा झन्डै साठी पोइन्ट चार प्रतिशत जनता कृषिमा आश्रित छन् कृषि प्रधान देश भनिरहेका छौँ वर्षेनी नारा फेरिरहेका छौँ जनतालाई आशा देखाइरहेको छ तर काम पनि हुन सकिरहेको छैन